नमस्ते छ हजुरहरूलाई, सबैलाई नमस्ते छ। आज चाहिँ म विदेशबाट चाहिँ सङ्कटमा परेको, यो विश्व महामारीको बेला सङ्कटमा परेको जो इलिगल हुनुहुन्छ, इलिगलहरू कसरी घर जाने भनेर म भिडियो सहित देखाउनेछु। कहाँ जाने र के गर्ने सबै भिडियो सहित म देखाउनेछु। जहाँ मैले भिडियो देखाएको थिएँ त्यो दृश्य भएको ठाउँमा जानुहोला। इलिगल सबै छ, यो अबसर दिएको छ यो कुवेत सरकारले तपाईँहरूले र हामीलाई एउटा अवसर दिएको छ घर जानुको लागि, त्यो अवसर नगुमाउनु होला भन्न चाहन्छु। र यो मेरो तिनजुरी अनलाइन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, यति सब्सक्राइब गरेर जोडिनु होला नयाँ नयाँ भिडियो हेर्नको लागि। र हामी तमाम विदेशमा भएको, जति पनि खाडी मुलुकमा भएका तमाम नेपाली दाजुभाइ तथा अस्ट्रेलिया जस्ता ठुल्ठुला देशमा रहेका तमाम नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, यो विश्व महामारीमा तपाईँ हामी सबै सङ्कटको घडीमा छौँ। यतिखेर चाहिँ सरकारले हामीले नहेरेको अवस्था छ, यो खेर चाहिँ कस्तो छ त भनेर चाहिँ हेर्नुपर्ने अवस्था थियो। तर नेपाल सरकारले, केपी ओलीको सरकार, हाम्रो द्वितीयको सरकारले हामीलाई नहेरेको कारणले धेरै हामी नेपालीहरू सङ्कटमा परिरहेका छौँ। यति कुरो सरकारले बुझ्नुपर्ने हुन्छ, हामी जस्तै गरिबीहरू विदेश गएर कमाएको थोरैले पनि नेपालको रेमिटेन्ट चाहिँ थामिरहेको थियो भनेर उहाँले पनि बुझ्नुपर्ने, तर उहाँले बुझ्नु भएन। हामी नै विदेश गएको थिएनौँ भने सबैभन्दा ठुलो रेमिटेन्ट चाहिँ विदेशबाटै नै थामिएको छ अर्थतन्त्र हाम्रो नेपालको, यो कुरा सबैले बुझ्नु जरुरी छ। तर पनि नेपाल सरकारले अरूभन्दा पनि यस टाइममा चाहिँ हामीलाई दुःखद घडीमा परेका धेरै नै छन् यो नेपालीहरू, मै पनि परिरहेको छु दुःखदमा, मलाई पनि गाह्रो भइरहेछ। हो, यस्ता धेरै साथीहरूले चाहिँ हेर्नुपर्ने थियो तर नेपाल सरकारले त्यो हेरेन, यसमा धेरै दुःखदय छ। त्यसै कारणले चाहिँ नेपाल सरकारले म के भन्छु भने, तमाम म जस्ता नेपाली अरू दिदीबहिनी दाजुभाइहरूलाई विदेशबाट के कसरी हुन्छ अप्ठ्यारा परेकोलाई तुरुन्तै आफ्नो देश फर्का ल्याउनको लागि एउटा पहल गर्नुहोला भन्दै म तपाईँहरूलाई अब भिडियोतर्फ लानेछु। तपाईँहरूलाई यो कुवेतमा चाहिँ कसरी, कुवेतबाट चाहिँ इलिगलहरूले कसरी चाहिँ नेपाल जाने, इन्डियन, पाकिस्तान, जो देशको हुनुहुन्छ, जो भी दोस्तो भए, लेकिन कैसे आफ्ना देश जाना है, ये मैं भिडियो में बताएगा। अभी देखो ये पीछे भिडियो, यहाँ से कुवेतबाट जो इलिगल में हुनुहुन्छ, यो इलिगलवाला चाहिँ खोलेको छ आफ्नो देश जानको लागि, माबुला ब्लक नम्बर 2 जो कसै आएर पनि हुन्छ, यहाँ पुलिसको गाडी पनि देख्न सक्नुहुन्छ अगाडि, यहाँ खोलिरहेको छ सबै। यो माबुलाको ब्लक नम्बर 2 हो, सबै इलिगलहरू चाहिँ आफ्नो देशमा जान सक्नुहुनेछ यहाँ। अनि अहिले यहाँ लकडाउन चलिरहेको छ, लकडाउनमा चाहिँ अहिले 1 महिना भयो, फेरि 1 महिनाको थप गरिरहेको छ, तर पनि यहाँ मान्छेहरू आफ्नो देशको लागि खेलेको हुनाले यहाँनिर चाहिँ आएर इलिगल मान्छेहरू जान सक्नेछ। यहाँ यो आलिया हस्पिटलको छेउमा पर्छ, यो माथि हेर्नु होला, माथि आलिया हस्पिटल छ, त्यसको छेउमा पर्छ। इन्डियन, नेपाल, बङ्गलादेश, धेरै देशकाहरू चाहिँ यहाँ सबै इलिगलहरू चाहिँ जान सक्छ है। त तपाईँहरू पनि कोही हुनुहुन्छ भने हेर्नु होला, र आलिया हस्पिटल यसको छेउमा, यो पल्लोपट्टितिर यो गाडी पार्किङ छ, यिनीहरू यसैमा पुलिसहरूको गाडी सबै छ, यहाँ पनि छ अगाडि पुलिसको गाडी। यहाँ चाहिँ तपाईँको खोलिरहेको छ अहिले, तपाईँ जो कोही पनि जान चाहनुहुन्छ भने, हामीले नेपाली साथीहरू हुनुहुन्छ अथवा इन्डियन साथीहरू हुन्छ,
जान सक्नुहुनेछ है त यो चाहिँ अलि हस्पिटल हो यो एकदम महँगी